नमस्कार, एभी न्यूज खबरको ब्रान्ड सो हो एभी न्यूज एट बजार। ब्रान्ड निर्माता, विक्रेता र ब्रान्डको ग्राहकसँग सम्बन्धित सम्पूर्ण जानकारी हो एभी न्यूज एट बजार। बजार चहल पहलदेखि बजार विश्लेषणसम्म सुरु गरौँ आजको बजार खबर। दर्शकवृन्द, नेपाली बजारमा धेरै थरीका स्कुटरहरू भित्रिरहेका छन्। त्यसमध्ये पनि आज हामीले यहाँहरूलाई एप्रिलिया ब्रान्डको स्कुटरको बारेमा जानकारी दिन गइरहेका छौँ। हामीसँगै चाहिँ स्ट्रोम दुईवटा कलरमा आएको छ, एउटा येलो एन्ड ब्ल्याकमा छ, म्याट कलर आएको छ। ग्लसी भन्दा पनि म्याटमा चाहिँ अब अलिकति स्क्र्याचहरू पनि नदेख्ने भएर अहिलेको मार्केटमा म्याट नै धेरै प्रिफरेबल भइरहेको छ। अनि प्लस टायरको साइज पनि यसमा धेरै नै बेटर दिएको छ। 12 इन्चको टायर छ, जुन चाहिँ तपाईँलाई अफ रोड जाँदाखेरि स्लिपरी रोडमा पनि चिप्लिँदैन। ब्रेकिङ सिस्टम, कम्बाइन्ड ब्रेकिङ सिस्टम भएको हुँदाखेरि तपाईँले अब ब्रेक अगाडिको पछाडिको दुइटै ब्रेक राख्छ ब्रेक युज गर्दाखेरि। अहिले चाहिँ अब स्कुटरको मार्केट नै धेरै छ नेपाली कन्टेक्स्टमा। स्कुटर भयो भने चाहिँ घरमा मेल फिमेल बोथको लागि नै युज हुने भएको छ। अब नर्मल अरू स्कुटरहरूले त अफ रोड जानमा प्रब्लम पार्छ, त्यही भएर हामीले चाहिँ अब अफ रोड बाइक जस्तै गरी नै निकालेको छ म्यापिडा, जुन चाहिँ तपाईँलाई अफ रोड जानलाई पनि प्रब्लम हुँदैन। सिटिङ कम्फर्ट पनि धेरै नै बेटर छ, सिट पनि ठुलो साइजको दिएको छ। याप्रिला स्ट्रोम भनेको चाहिँ पर्फर्मेन्स बाइक हो। अगाडि ग्राफिक्स डिजाइनहरू पनि एट्र्याक्टिभ लुक्समा दिएको छ। प्लस यसको यो मिटर्स एनालग मिटर छ। प्रायः पर्फर्मेन्स बाइकमा चाहिँ एनालग मिटर नै युज हुन्छ। यो चाहिँ पर्फर्मेन्स बाइक नै हो, तपाईँलाई स्कुटर राइड गर्दा पनि बाइककै फिलिङ पाउनुहुन्छ याप्रिला राइड गर्दाखेरि। यसको अब लुकिङ ग्लासहरू पनि स्पोर्टी टाइपको छ, अगाडि ग्राफिक्सहरू पनि डिफ्रेन्ट नै छ। प्लस यहाँ स्ट्रोमको टार्गेट दिएको छ। अप्रिला स्ट्रोमको इन्जिनको क्यापासिटी चाहिँ 125 सिसीको छ। 125 सिसीको इन्जिनले 35-40 माइलेज दिन्छ। अब प्राइसतिर हेर्दाखेरि प्राइस पनि एकदम अफोर्डेबल नै छ, किनभने अहिलेको मार्केटमा 110 सिसीको स्कुटरलाई 210 त नर्मली परि नै रहेको छ। 125 सिसीको स्कुटर 224,900 पाउनु भनेको धेरै बेटर नै हो। मोनोसक छ, मोनो सस्पेन्सन छ, त्यो भयो भने चाहिँ हजुरलाई अब अफ रोडमा हिँड्दाखेरि केही त्यस्तो प्रब्लम फिल हुँदैन। नभए त सस्पेन्सन ब्याड भयो भने त ब्याक प्रब्लमहरू पनि हुने हुन्छ बाइक राइड गर्दाखेरि। यसमा चाहिँ सस्पेन्सन अलिकति फ्लेक्सिबल भएर राइडिङ कम्फर्ट धेरै राम्रो छ। यसमा ग्राउन्ड क्लियरेन्सहरू पनि अरू स्कुटरको भन्दाखेरि धेरै नै हाई नै छ, त्यो भयो भने चाहिँ तपाईँलाई अफ रोडमा जाँदाखेरि ठोकिनु नै चान्सेसहरू हुँदैन। प्राइस पनि यसको अहिले अफोर्डेबल नै छ, रिजनेबल प्राइस नै छ, 224,900 हो, जुन भनेको नर्मल स्कुटरलाई पनि अहिले त्यति परि नै हाल्छ।
हामीसँग सिटको साइज पनि अलिकति ठुलो नै छ, यस्तो भयो भने चाहिँ दुईजना बसेर ट्राभल गर्दाखेरि त्यस्तो प्रब्लम हुँदैन। अनि अब डिकीको क्यापेसिटी पनि ठुलै नै छ, एउटा हेलमेट मजाले हट्छ प्लस अलिअलि सामानहरू पनि हट्छ। फ्युल ट्याङ्क चाहिँ अहिले स्ट्रोमा 6.5 लिटरको छ। भेस्पा एन्ड एप्रिला ब्रान्डमा चाहिँ हामीले इन्जिनको वारेन्टी 2 इयर्सको लागि दिएको छौँ, प्लस सर्भिसिङ हजुरलाई 8 वटा सर्भिसिङमा 4 वटा सर्भिसिङ चाहिँ फ्री हुन्छ, प्लस 4 वटा चाहिँ पेड हुन्छ। सर्भिसिङ हजुरले फर्स्टमा 500 किलोमिटरमा गर्नुहुन्छ, त्यसपछि चाहिँ हजुरलाई सर्भिस सेन्टरले यति किलोमिटरमा गर्नुहोस् भनेर सर्भिसिङ पछि त्यही डिस्क्राइब गरिदिनुहुन्छ। सर्भिस सेन्टर प्लस हजुरलाई यो मेन्टेनेन्सको लागि भ्यालीभित्र एज वेल एज भ्याली बाहिर पनि इजिली सर्भिस सेन्टरहरू अभाइलेबल छ। भ्याली बाहिर पनि हाम्रो धेरै सोरुमहरू छ, सबै सोरुममा गएर एकचोटि टेस्ट राइड गरी हेर्नुहोस्, प्लस अब के कस्तो छ बाइकको फिडब्याक, स्कुटरको फिडब्याक हामीलाई दिनुहोस्। टेस्ट राइड गरेपछि हजुरलाई केही गिफ्ट ह्याम्पर्सहरू पनि प्रोभाइड हुन्छ सोरुमबाट। नर्मली अरू स्कुटर उस्तै 210 नर्मल स्कुटरलाई लिइहाल्छ, त्योभन्दा अलिकति बढी पे गरेर ब्रान्डै चढ्नु बेटर हो। एकचोटि टेस्ट राइड गरी हेर्नुहोस् हजुरहरूलाई कस्तो फिल हुन्छ, त्यसको फिडब्याकको लागि हामी अब वेट गरिरहेको छौँ। थ्याङ्क यू। दर्शकवृन्द, मलेसियामा उत्पादन भएको 100+ आइसोटोनिक ड्रिङ्क नेपाली बजारमा विगत 4-5 महिनादेखि सारा ग्रुपले बिक्री वितरण गर्दै आइरहेको छ र यो छोटो समयमा नेपाली बजारमा सबैका लागि लोकप्रिय बन्दै गइरहेको छ। बालक होस् या वृद्ध, सबैका लागि पिउन योग्य र यो स्वास्थ्यको दृष्टिकोणले पनि अति उत्तम मानिएको छ। यो 100+ चाहिँ खास गरेर चाहिँ मलेसियामा एफएम जुन कम्पनी छ उसको 100 वर्षको जब ऊ 100 वर्ष लाग्यो त्यसपछि चाहिँ यो 100+ भनेर चाहिँ उनीहरूले यो नयाँ प्रोडक्ट निकालेको 1983 चाहिँ यो उनीहरूले उनीहरूको एफएम ग्रुपको चाहिँ 100 वर्ष पुगेपछि उनीहरूले चाहिँ यसको प्रोडक्ट निकाले र यो प्रोडक्ट खास गरेर चाहिँ युरोपको कन्ट्रीहरूमा चाहिँ लगभग चाहिँ 22-24 कन्ट्रीमा यो राम्रो तरिकाले बिकिरहेछ र मलेसियामा चाहिँ नम्बर 1 ब्रान्डमा यो चाहिँ यो प्रोडक्ट चाहिँ नम्बर 1 छ। यसका 3-4 किसिमका फ्लेभरहरू छन्, त्यसमध्येको चाहिँ अब सबैभन्दा राम्रोमा चाहिँ ओरिजिनलै हो, जो ओरिजिनल उसमा छ र यसको लेमनमा छ, त्यसपछि हजुरको लेमन पछिको बेरीमा छ अनि त्यसपछि अरेन्ज फ्लेभरमा, यसको 3 फ्लेभर चाहिँ 3-4 फ्लेभर चाहिँ अहिले चाहिँ मा अरू ठाउँमा चाहिँ अरू देशहरूमा चाहिँ चालु गरेका छन् तर हाम्रो नेपालमा चाहिँ हामीले यसलाई फरवरीमा भित्राएका हौँ। फरवरीमा भित्राइसकेपछि हामीले बजारमा यसको विस्तार गर्न सुरु गऱ्यौँ र त्यति बेला हामीसँग 18 भ्यालीभित्र चाहिँ हामीले 18 डिस्ट्रिब्युसन चेन हामीले सुरु गरेका थियौँ। यसै प्रकारले चाहिँ हामीले अल नेपाल पुरा देशभरिमा चाहिँ 74
काठमाडौँ भ्याली समेत गरेर 74 वटा हामीले डिस्ट्रिब्युटरलाई परिचालन गरिरहेछौँ। यो खास गरेर चाहिँ यो यसको चाहिँ हामीले यसलाई लन्च गर्नुको पछाडि चाहिँ यो प्योर आइसोटोनिक हो, यसमा कुनै किसिमको पनि केमिकल्सहरू या अरू प्रडक्टहरूमा जस्तो यसमा ग्यासको CO2 को पर्सेन्टेज बहुत कम, लो सुगर र यो र बडीलाई स्फूर्त गराउने, किनकि अब बडी स्फूर्त भनेपछि चाहिँ अब कतिपयले के सोच्छन् भने क्याफिन हुन्छ, अल्कोहलको पर्सेन्टेज हालेको हुन्छ त्यसले बडी उ गर्छ भन्ने चाहिँ जुन जुन विश्वासहरू छन् त्यो जुन मानस उसमा चाहिँ भइरहेछ त्यसलाई चाहिँ यो प्रोडक्टले चाहिँ एउटा च्यालेन्जिङ लिएर होइन क्याफिनै हुनुपर्छ शरीरमा ताकत ल्याउनको लागि भन्ने होइन, अल्कोहलै हुनुपर्छ त्यो पनि होइन, त्यसकारण चाहिँ यो एक किसिमको अब यहाँहरूले चाहिँ यसलाई टेस्ट गर्नुभयो भने हामीले बजारमा धेरै युजरहरूलाई कन्ज्युमरहरूलाई चाहिँ हामीले युज पनि गरायौँ र उहाँहरूले हामीलाई एउटै के जवाब दिनुभयो भन्दाखेरि होइन अरू अरू ड्रिङ्क्सहरू हामीले खाँदाखेरि एकछिनको लागि हामीलाई प्यास गएको जस्तो फिल हुन्छ तर यो हामीले अहिले खायौँ र हामीले अब कतिपय यस्ता पनि भेटियो जो कि डेली जस्तो युज गर्नेहरू युजरहरू पनि छन् उहाँहरूले चाहिँ के भन्नुभयो भने होइन यो हामीले एकचोटि बिहान या प्यास लागेको बेलामा हामीले खाइसकेपछि हामीलाई 5-6 घन्टाको लागि चाहिँ हामीलाई चाहिँ प्यासको चाहिँ फिल हुँदैन। यो 100+ को चाहिँ सबैभन्दा ठुलो चाहिँ खुबी के देखियो भन्दाखेरि हामीले कुनै पनि अब खेलाडी या अलिकति चाहिँ शारीरिक परिश्रम गरेर उसलाई चाहिँ अलिकति चाहिँ फिल भइरहेछ कि म अलिकति विकनेस जस्तो छ भने उसले चाहिँ हामीले युज पनि गरायौँ उनीहरूले यो खाँदाखेरि चाहिँ के भन्यो भने यो एक खाइसकेपछि चाहिँ उसलाई एक किसिमको चाहिँ स्फूर्ति आए जस्तो, यसले शरीरलाई शीतल बनाएर राख्छ, दिमाग शीतल गर्छ, यसको चाहिँ हाम्रो कन्ज्युमर युजर रेट चाहिँ 125 हो तर हामी चाहिँ एउटै के रिक्वेस्ट गरिरहेछौँ आम युजरलाई कन्ज्युमरलाई एकचोटि यसलाई चाहिँ टेस्ट गर्नुहोस्, यो खाएर हेर्नुहोस्, त्यसपछि उहाँहरूले नै प्रतिक्रिया हामीलाई दिनुहोस् कि यो वास्तविक हो के भनेर। हामीले जतिसुकै पनि भने पनि तर के हुन्छ भने लास्टमा डिसिजन गर्ने मेकर युजरै हुन्छ, जो कन्ज्युमर हुन्छ उहाँहरूले नै यसलाई युज गरेर चाहिँ उहाँहरूले नै भन्नु पऱ्यो कि हो यो वास्तविक पनि यो अरू ड्रिङ्क्सहरू भन्दा पनि यो अलग किसिमको ड्रिङ्क हो, यो एक किसिमको टनिक हो जो हाम्रो शरीरमा जो जति मिनरल्सहरूको कमीहरू जो शरीरमा भइरहेको हुन्छ त्यसलाई यसले यसलाई पूर्ति गर्ने काम गर्छ। यसको मेन चाहिँ यसको यो हो र हामी युजरलाई कन्ज्युमरलाई हामी त्यही रिक्वेस्ट गरिरहेका छौँ एकचोटि युज गर्नुहोस् र जहाँ पनि हामीले मार्केटमा काम गर्दाखेरि जुन पनि मार्केटमा चाहे मैले विराटनगरमा काम गरेँ चाहे मैले इलाममा गरेँ चाहे बुटवलमा गरेँ महेन्द्रनगरमा गरेँ धनगढीमा गरेँ हरेक ठाउँमा उपभोक्ताहरूले चाहिँ रुचाएका छन् यसलाई। अब 100+ को चाहिँ अब मैले यहाँहरूलाई बताउनु भन्दा मैले सुरुमा पनि भनिहालेँ पहिले उपभोग गरौँ र त्यसपछि यहाँहरूले अनुभव हेरौँ यसको वास्तविक के रहेछ भनेर र त्योभन्दा पनि बढी यदि यहाँहरूले चाहिँ बुझ्न चाहनुहुन्छ भने युट्युबमा गएर चाहिँ यसको गुगल्समा गएर चाहिँ यसको चाहिँ राम्रोले तपाईँले यो कसरी कहाँबाट कसरी बन्छ के बन्छ ती सम्पूर्ण चिज चाहिँ हाम्रो गुगल्समा भेट्नुहुन्छ।
हौस् त एभिन्यू स्याट बजार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यू खबर। नमस्कार।